भिसामा विदेश पुर्याई नेपाली नागरिकहरूलाई अलपत्र बनाउने मेन पावर व्यवसायीलाई कारबाही गर्ने श्रम मन्त्रीको प्रतिबद्धता, छानबिन गर्न मार्शल टिम गठन। मेन पावर कम्पनीको आडमा व्यक्तिगत ठगी गर्ने गिरोह सक्रिय, 6 महिनामै 290 वटा ठगीको उजुरी वैदेशिक रोजगार विभागमा दर्ता। र साताको पहिलो दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार साताको अन्तिम दिन भने सामान्य अङ्कले बढ्यो। कारोबार रकम र शेयर संख्या निरन्तर घट्दो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भिजिट भिसामा विदेश पुर्याई नेपाली नागरिकहरूलाई अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार मन्त्रालयमा भिजिट भिसामा युएई पुगेर अलपत्र भई फर्केकाहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आकर्षक रोजगारीको प्रलोभन देखाई विदेशमा अलपत्र बनाउने दलाल र मेन पावर कम्पनीहरूको फन्दाबाट जोगाउन सरकारले मन्त्रालयका उपसचिव तथा सिआइबीका प्रहरी नायब उपरीक्षक सम्मिलित मार्शल टिम गठन गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले भिजिट भिसामा युएई लगेर अलपत्र बनाउने दलालहरूलाई क्षमा समेत दिन नमिल्ने भन्दै सरकारले दलालहरूलाई खोजी खोजी कारबाही गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले विदेश जाने नेपालीहरूले पनि एकपटक कम्पनी र कामको बारेमा बुझेर जानुपर्ने पनि बताउनुभयो। उहाँले आउँदो आइतबारबाट मन्त्रालयमा 24 घण्टा सेवा उपलब्ध हुने गरी गुनासो सेन्टर स्थापना हुने जानकारी समेत गराउनुभयो। कोमलराज उपाध्याय भन्ने व्यक्ति जुन चाहिँ अहिले भनौँ न, त्यस्ता कोमलराज उपाध्याय धेरै युएईमा छ भन्ने हामीलाई जानकारी भएको छ। सँगसँगै अहिले धेरै अहिले चाहिँ नि मैले क्याम्प खाली गरेँ भनेर यहाँ मलाई फोटो पठाइरहने, अनि कोलाई नेपाल पठाउँदैछु भनेर टिकट पठाउने लगायत काम गरेको छ। यावत यो बिचमा धेरै तपाईँले नराम्रो, म यही मिडिया मार्फत त्यो कोमलराज उपाध्यायलाई नै भन्न चाहन्छु, तपाईँले अहिले जुन बिचमा जब मैले एक्सनको रूपमा अगाडि बढेपछि जुन भाइहरूलाई नेपाल पठाउनु भयो, यो नमिठो कुरा भए पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई के पनि चेतावनी दिन चाहन्छु भन्दा, अब पानी मुनि गए पनि तपाईँले गरेका अपराध कि तपाईँ अब आत्मसमर्पण गरेर तपाईँले आफूले ल्याइएका, झुक्याएर ठगेर ल्याइएका नेपालीहरूलाई छिटोभन्दा छिटो नेपाल पठाउनको लागि पनि म तपाईँलाई भन्न चाहन्छु। र हो, गल्ती हो, मान्छेबाट म गल्ती हुन सक्छ, तर यो गल्ती तपाईँलाई माफ गर्ने खालको गल्ती छैन। तपाईँ लगायत, कोमलराजजी लगायत युएईमा बसेर नेपाली सोझा साझा दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिने जुन काम तपाईँ मात्रै होइन, जसले गर्नुभएको छ, यो सरकारले छोड्नेवाला छैन। मन्त्रीसँगको छलफलमा पीडितहरूले 1 महिनासम्म काम लगाइदिने आशा गरेर बसे पनि काम नपाएपछि नेपाल सरकारलाई गुहारेको बताउँछन्। आकर्षक पारिश्रमिक हुन्छ भन्ने आशाले भिजिट भिसामा युएई गए पनि दलालहरूले कुनै रोजगारी नदिएको गुनासो गरेका छन्। पीडितहरूले भिजिट भिसामा जानु आफ्नो गल्ती भए पनि गएपछि बेरोजगारी बनेर काम नपाइनुले थप समस्या सृजना भएको बताए। पीडितहरूले त्यहाँ रहेको दूतावासले कुनै पनि सहयोग नगरेको गुनासो गरेका छन्। 7 तारिकको बिहिबार तपाईँको इन्टरभ्यू हुन्छ, अक्टोबर 7 तारिकको, अनि तपाईँ त्यसपछि सिधै आउन्स गार्डको लागि अनि ड्युटी जोइन हुन्छ भन्ने कुरा, यस्ता कुराहरू राखेर आश्वासन दिएर हामीलाई यहाँबाट भिजिट भिसामा दुबई लग्यो उहाँहरू मार्फतै। र हामी अब हाम्रो
जबकि भिजिट भिसामा हाम्रो युए घुम्न जाने क्षमता पनि छैन। हामी एउटा गाउँघरमा हलो जोतेर खाने मान्छे हो। आज अहिले बिहान के खायो बेलुका कसरी के खाउँ भन्ने स्थितिको मान्छेहरू हौँ हामी। र हामी भएर पुगेर भिजिट भिसामा हामी दुबई गएका थिएनौँ। उहाँले हामीलाई राम्रो सेलेरी हुन्छ भनेर युए भिजिट भिसामा लैजानु भएको थियो, उहाँले स्पोन्सर गरेर। मैले चाहिँ टोटल रकम 2,70,000 रुपियाँ जम्मा गरेको। मैले चाहिँ 1,50,000 रुपियाँ ती कमलराज उपाध्यायको श्रीमती रञ्जना ढकाल प्याकुरेलको नाममा जम्मा गरेको छु। त्यसको भाउचर मसित सुरक्षित छ सर। र बाँकी $1,20,000 चाहिँ $1,20,000 नेपाली रुपियाँ चाहिँ $1,000 लिएर आउनु भनेर चाहिँ मैले एउटा खगेन्द्र लम्साल भन्ने मान्छे चाहिँ एउटा त्यो एयरपोर्ट सेटिङ भनेर उसको नामै फोन नम्बर उतै दुबईबाट चाहिँ एयरपोर्ट सेटिङ दाई भनेर आयो सर। चाखलाग्दो कुरा त्यहाँनिर छ। हुन त यसमा हाम्रो पनि एकदम 100% गल्ती छ सर। हामी यसरी भिजिट भिसामा जानु नहुने थियो र पनि अब आर्थिक अवस्थाले गर्दा अब त्यस्तै हो सर, प्रलोभन पर्यो। त्यस पछाडि अनि त्यस्तै प्रलोभनको शिकार चाहिँ म पनि एउटा भएँ सर। तपाईहरू भिजिटमा आउनुभएको, तपाईँहरूलाई हेर्ने हाम्रो कुनै पनि हैसियत छैन। तपाईँहरू कहाँ गएर कसरी आउनुहुन्छ त्यसरी जानुहोस् भन्ने शब्द प्रयोग गर्नुहुन्छ। राज्यको कर खाएर तल खाएर नेपालको करले उहाँ दुवैमा बस्ने उहाँको शब्द चाहिँ के आयो भन्दाखेरि तपाईँहरू भिडमा आएको तपाईँले हामीले हेर्न मिल्दैन। यहाँ हामी त एउटा नेपाली हौँ, हामी अल्पत्र परेका छौँ। हाम्रो यदि उद्धार हजुरले कहाँबाट के हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि उहाँको त्यो जवाब छ। उहाँको के अरे अडियो हामीले रेकर्ड गरेर राखेको छौँ सर, हामी प्रत्यक्ष देखाउन सक्छौँ। हाम्रो एमबिसीले बारम्बार हामीले कमल उपाध्याय कहाँ छ भन्दाखेरि एमबिसीमा मिटिङ छ भनेर 3 चोटिसम्म जानुभयो। तर हामी पीडितमा एमबिसीबाट कोही पनि मान्छे आएर हामीलाई सोधपुछ केही पनि भएन सर। तर जुन दलाल छ ऊ चाहिँ 3 चोटि गएर मिटिङ भएन सर। यो कारण के हो यसको पनि मन्त्रीज्यू हेर्नुहुन्छ, यसको विषयमा पनि बुझिदिनु म अनुरोध गर्न चाहन्छु। पीडितहरूले आर्थिक स्रोत कमजोर भएको र आकर्षक रोजगारी पाउने लोभको कारणले बाध्य भएर भिजिट भिसामा गएको, तर दलालहरूले दुबई विमानस्थलमा पासपोर्ट र $1,000 समेत लगेको गुनासो गरेका छन्। संयुक्त अरब इमिरेट्स युएई का स्थानीय र अन्तर्राष्ट्रिय कम्पनीले नेपाली कामदारलाई यसरी लैजानु युएई र नेपाल सरकार बीच भएको श्रम सम्झौता विपरीत हो। लामो समय बेखबर जस्तो बनेको नेपाल सरकार केही दिन यता तातेको छ। हजारौं नेपाली रोजगारीको प्रलोभनमा परि भिजिट भिसामा युएई पुग्ने र अलपत्र पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार व्यवसायीलाई नै सरकारले कारबाही गर्ने भएपछि व्यवसायीहरूले मान्छे फिर्ता ल्याउन पनि थालेका छन्। कोरोना संक्रमणका कारण वैदेशिक रोजगारीमा मन्दी आए पनि यसको नाममा हुने व्यक्तिगत ठगी भने गत वर्षको 6 महिनाको तुलनामा बढेको छ। सरकारले अधिकतम 10,000 रुपैयाँ मात्र सेवा शुल्क लिन पाउने नियम बनाएपछि कतिपय मेन पावर कम्पनीले नक्कली एजेन्ट खडा गरेर पैसा असुल्ने शैली अपनाएपछि व्यक्तिगत ठगी बढेको हो। नक्कली एजेन्ट खडा गरेर वैदेशिक रोजगारीमा पठाइदिने भन्दै रकम असुली गर्ने प्रवृत्तिका कारण ठगी रकम र उजुरी संख्या बढेको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको 6 महिनाको विवरणमा ठगीको दाबी रकम गत वर्षभन्दा 1,51,87,000 रुपैयाँ बढेर 16,85,62,460 रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको पुष महिनासम्म 15,73,75,529 रुपैयाँ बराबर ठगिएको जनाउँदै पीडित युवाले रकम दाबी गर्दै विभागमा उजुरी दिएका थिए। गत वर्षको पुषसम्म ठगीमा परेर विभागमा उजुरी दिनेको संख्या 161 रहेकोमा चालु आर्थिक वर्षमा सो संख्या 290 पुगेको छ। सरकारले वैदेशिक रोजगारीको प्रक्रियामा एजेन्ट राख्न नपाउने निर्णय गरेको भए पनि चालु आर्थिक वर्षको 6 महिनामा व्यक्तिगत ठगी रकम 1,51,00,000 रुपैयाँले बढेको उजुरी विभागमा दर्ता भएको छ। विभागले गत वर्ष 58 वटा उजुरी विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। विभागको अनुसन्धान तथा मुद्दा शाखाका अनुसार यो वर्ष 5,61,00,000 बिगो दाबी सहित अदालतमा मुद्दा दायर गरेको जनाएको छ। यो वर्षको पुषसम्म 33 उजुरी अदालतमा दर्ता गरिएको छ। विभागका अनुसार व्यक्तिगत व्यवस्था खारेज भएसँगै मेन पावर कम्पनीको आडमा व्यक्तिगत ठगी गर्ने गिरोह सक्रिय रहेका कारण उजुरी बढेको हो। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न निर्देशन दिनुभएको छ। बिहिबार ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको अनुगमन गर्दै यातायातका काममा बिचौलियाको प्रवेश रोक्नुपर्ने बताउनु भएको हो। उहाँले यातायात सेवालाई चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नका लागि सुधारका कामहरू अघि बढाउनु पर्ने भएकोले मन्त्रालयले अब यातायात क्षेत्रको सुधारका लागि व्यवहारिक काम मात्रै नभई कानुनी कामलाई पनि अघि बढाएर लैजाने बताउनुभयो। मन्त्री दाहालले यातायात कार्यालयमा अझै पनि केही स्थानमा दक्ष जनशक्तिको अभाव भएकोले मन्त्रालयले त्यसलाई परिपूर्ति गरी अगाडि बढ्ने आश्वासन दिनुभयो।
उहाँले यातायात कार्यालयमा रहेको विभिन्न समयदेखिका ठूला ढड्डाहरूलाई अनलाइनमा राख्नको लागि समस्या भइरहेको भन्दै त्यसलाई क्रमशः समाधान गर्दै लैजाने बताउनुभयो। एउटा सेवालाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने बारेमा पनि केही न केही सुधार गर्नुपर्छ भन्ने छ। अब अर्को हिजोको हाम्रो काम गर्ने जुन सिस्टम थियो, ढड्डामा राख्ने सिस्टमले पनि हामीलाई अहिले कतिपय कुराहरू अलिकति असजिलो बनाएको छ। त्यसलाई पनि हामीले हल गर्नुपर्ने छ। अर्को अब हामीसँग अहिले पनि कतिपय अवस्थामा दक्ष जनशक्ति कर्मचारीहरूको अभाव पनि छ। त्यो समस्यालाई पनि हल गर्नुपर्ने देखिएको छ, किनभने अहिलेको अवस्था जुन रूपमा अगाडि बढिरहेको छ, हाम्रा काम गर्ने शैलीहरू हिजोकै पुराना तरिकाका काम गर्ने शैलीहरू, हाम्रा ढड्डा राख्ने पुरानै तरिकाहरू छन्। हामी अहिले सबै अनलाइन सिस्टमको विकास गर्ने भनेर अगाडि बढ्दै गर्दा अब ठुला ढड्डाहरूलाई सधैँ त्यसलाई सुरक्षित गर्न सकिन्न। त्यसलाई सफ्टवेयरमा कम्प्युटरमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि मुख्य समस्याको रूपमा रहेको छ र त्यो हल गर्नुपर्छ। हामी त्यो बारेमा मन्त्रालयमा छलफल गरिरहेका छौँ र छिट्टै नै त्यो निर्णय गर्दैछौँ। अर्को समस्या अब यातायात क्षेत्रमा अलि बढी कार्यालयमा पनि ती समस्या आइ नपुग्ने, बिचा केही मान्छेहरूले अलिकति यो कार्यालयहरूलाई बदनाम गराउनतिर अलि बढी खोजे बिचौलियाहरूले। बिचौलियाहरूलाई रोक्नको लागि हामीले कार्यालयलाई पनि कडा निर्देशन गरेका छौँ। मन्त्री दाहालले यातायात कार्यालयमा लाइसेन्स नवीकरणको समस्या बढिरहेकोले यसलाई पनि समाधान गरेर अघि बढ्ने बताउनुभयो। काठमाडौँ उपत्यकाको बढी सवारी चाप भएको सडकमा पर्ने कोटेश्वर जडीबुटी विस्तार एकातर्फ सकिएको छ भने अर्कातर्फको काम चैतसम्ममा सकिने गरी अघि बढाइएको छ। दक्षिणतर्फ विस्तार सकिएको र उत्तरतर्फ काम भइरहेको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। दक्षिणतिर चिसो नआउँदा नै सकिएको, तर उत्तरतर्फ तल्लो भागको काम सकाउँदा नै चिसो बढिसकेकाले चिसो सकिनासाथ कालोपत्रे पनि गर्न सकिने कार्यालयको भनाइ छ। उत्तरतर्फको निर्माण स्थलमा एउटा घर रहेको छ, जुन घरका कारणले पनि विस्तारमा समस्या भएको हो। घर धनी स्थानान्तरणका लागि सहमत नभएपछि अहिले सो विषय मुद्दामा छ। कोभिड संक्रमणका कारण असर पुगेका अरू ठेक्का जसरी यो ठेक्काको अवधि आगामी चैतसम्मका लागि थप भएको छ। काठमाडौँ उपत्यका भित्री नै एक प्रमुख नाकाका रूपमा यो सडक रहेको छ। खास गरी प्रदेश 1 र मध्य प्रदेशसँगै बागमती प्रदेशका विभिन्न जिल्लाबाट उपत्यका भित्रिनका लागि यही नाका छ। सामान्य अवस्थामा यो सडकमा लामो समयसम्म जाम हुँदा यात्रु र सवारी चालक हैरान थिए। तिनकुनेबाट लोकन्थलीसम्म नै जाम हुँदा नागरिकलाई केही किलोमिटर यात्रा गर्न घण्टौं लाग्ने गरेको थियो। अहिलेको सडक विस्तार अल्पकालीन समाधान भए पनि दीर्घकालीन रूपमा यसको समाधान फ्लाइओभर नै भएको सडक विभागले बताउँदै आएको छ। तिनकुने सूर्यविनायक सडक विस्तार गरेको जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सो स्थानमा फ्लाइओभर वा अन्डरपास निर्माणका लागि अध्ययन गरिसकेको छ। नेपाल पर्वतारोहण संघले कुष्ठरोगबाट प्रभावित व्यक्तिहरूलाई न्यानो कपडा वितरण गरेको छ। बिहिबार दक्षिणकाली नगरपालिका वडा नम्बर 2 स्थित रहेको नेपाल कुष्ठरोग निवारण संघद्वारा सञ्चालित खोकना आरोग्याश्रममा पुगेर संघले कुष्ठरोग प्रभावित व्यक्तिहरूलाई ब्ल्याङ्केट र ज्याकेट वितरण गरेको हो। संघले जापानमा रहेको दि निपुन फाउन्डेसनको आर्थिक सहयोगमा 200 थान ब्ल्याङ्केट र 200 थान ज्याकेट वितरण गरेको नेपाल पर्वतारोहण संघका महासचिव कुलबहादुर गुरुङले बताउनुभयो। त्यसका साथसाथै संघले सेनिटाइजर, साबुन, मास्क पनि सहयोग गरेको उहाँले जानकारी दिनुभयो। जापान स्थित द निपुन फाउन्डेसनको आर्थिक सहयोगमा नेपाल पर्वतारोहण संघले यो खोकनाको विशेष गरी लेप्रोसी एफेक्टेड कुष्ठरोगबाट प्रभावित हुनुभएका बुवामा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ संघले पहिलोचोटि यो अवसर जुट्यो। हामी अत्यन्त खुसी छौँ। मानवीय सहयोगको लागि हामीले पर्वतीय पर्यटनको प्रमोट गर्ने कामको साथसाथै यो अवसर पाउँदाखेरि अलि नौलो अनुभूति भइरहेको छ। हामीले आज 200 वटा ब्ल्याङ्केट र 200 वटा डाउन ज्याकेट, यसको साथसाथै सेनिटाइजर, साबुन, मास्क र यसको साथसाथै हामीले ह्यान्डलाई चाहिँ वासिङ यो चाहिँ लिक्विडहरू चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यौँ। आरोग्याश्रममा रहनुभएका कुष्ठरोग प्रभावितहरूले जाडोमा न्यानोका लागि ब्ल्याङ्केट र ज्याकेट पाएपछि खुसी व्यक्त गरेका छन्।
जुन मायाको चिनो हामीहरू समक्ष यहाँहरूले ल्याएर यो जाडो महिनामा जसरी यो ज्याकेट अनि ब्ल्याङ्केट हामीहरूलाई यहाँ वितरण गर्नुभयो। म यहाँको एउटा नागरिकको हैसियतले म यो बिरामीहरू सम्पूर्ण बिरामीहरू तर्फद्वारा म तपाईँहरूलाई धन्यवाद दिन्छु। नेपाल पर्वतारोहण सङ्घले विभिन्न समयमा सामाजिक सेवाको काम गर्दै आएको छ। आगामी दिनमा पनि मानवीय सेवाको कामलाई निरन्तरता दिने सङ्घले जनाएको छ। साताको अन्तिम दिन शेयर बजार तीव्र उतार चढावका बीच सामान्य अङ्कले बढेको छ। साताको पहिलो दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार भने 3.33 अङ्कले बढेर 2779.98 अङ्कले बढेको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.12% मात्रै बढेको हो। नेप्से परिसूचक सामान्य अङ्कले उकालो लागे पनि कारोबार रकम र शेयर सङ्ख्या भने निरन्तर घट्दो क्रममा रहेको छ। आज 12 समूहको उपसूचकमा कारोबार भएकोमा 5 समूहको सूचक घटेको छ भने 7 समूहको सूचक बढेको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 133.83 अङ्कले बढेको छ भने होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 21.55 अङ्कले घटेको छ। आज कारोबारमा 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै सिडिबी हाइड्रो पावर, अजोड इन्सुरेन्स र एनआरएन इन्फ्रास्ट्रक्चरको शेयर मूल्य बढेको छ। तर सप्तकोशी डेभलपमेन्ट बैङ्कको शेयर मूल्य भने सर्वाधिक 4.14% घटेको छ। कारोबार रकमका आधारमा नेसनल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। इन्सुरेन्सको 20 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। नेपाल टेलिकम अपी पावर कम्पनीको 10 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। लामो समयदेखि पटक पटक स्थगित हुँदै आएको राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक बोलाइएको छ। यसअघि माघ 2 गते अनिश्चितकालका लागि स्थगित गरिएको प्रतिनिधि सभाको बैठक माघ 17 गतेका लागि बोलाइएको छ भने प्रतिनिधि सभाको बैठक पनि माघ 16 गतेका लागि बोलाइएको छ। संघीय संसद सचिवालयले सूचना जारी गरी राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक बोलाएको जानकारी दिएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक लामो समयदेखि पटक पटक स्थगित हुँदै आएको छ भने बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध जनाउँदै आएको छ। एमालेको अवरोधका कारण चालु संघीय संसदको अधिवेशन प्रक्रियामा मात्रै सीमित हुँदै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विदेश भिसामा विदेश पुर्याई नेपाली नागरिकहरूलाई अलपत्र बनाउने म्यानपावर व्यवसायीलाई कारबाही गर्ने श्रम मन्त्रीको प्रतिबद्धता, छानबिन गर्न मार्शल टिम गठन। म्यानपावर कम्पनीको आडमा व्यक्तिगत ठगी गर्ने गिरोह सक्रिय, 6 महिनामै 290 वटा ठगीको उजुरी वैदेशिक रोजगार विभागमा दर्ता। र साताको पहिलो दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार साताको अन्तिम दिन भने सामान्य अङ्कले बढ्यो। कारोबार रकम र शेयर सङ्ख्या निरन्तर घट्दो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।